हेलो एभ्रिवान। सो यो क्वेसन क्लास 10 मोडल क्वेसनबाट लिएको हो, एकदमै इम्पोर्टेन्ट अप्सन म्याथ स्टुडेन्टको लागि। यहाँ क्वेसन हेर्न सकिन्छ। वी हेभ टु प्रुभ दैट tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा प्लस 8 cot 8 थीटा इज इक्वल टू cot थीटा। सो टेकिङ LHS, सुरुमा चाहिँ LHS लिने। tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा प्लस 8 cot 8 थीटा। अब हामी पछाडीबाट गर्न थाल्छौं। यहाँ कटलाई पहिला के गर्ने, tan मा कन्भर्ट गर्ने एन्ड देन वी हेभ टु युज फर्मुला। सो tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा प्लस 8, यसलाई हामी के गर्छौं, पहिला चाहिँ tan मा कन्भर्ट गर्ने। अब हेर्नुस्, हामी म चाहिँ डाइरेक्ट लेख्छु है, वन स्टेप सेभ गर्नलाई। tan 2 into 4 थीटा लेख्छौं। 2 into 4 cot 8 थीटा। कट यहाँ म बुझाइ पनि दिइहाल्छु। कट 8 थीटा भनेको 1/tan 8 थीटा हो। कट थीटा भनेको 1/tan हो। अब 8 लाई हामीले ब्रेक गरेको छौं 2 4 थीटा। किन? tan 2 थीटा को फर्मुला युज गर्ने। tan 2 थीटा को फर्मुला के हुन्छ त्यो पनि म यहाँ लेखिहाल्छु। tan 2 थीटा को फर्मुला के हुन्छ, 2 tan थीटा डिवाइडेड बाइ 1 माइनस tan स्क्वायर थीटा। यो चाहिँ tan 2 थीटा को फर्मुला छ। 2 tan थीटा बाय 1 माइनस tan स्क्वायर थीटा। अब हेर्नुस् त, tan थीटा प्लस 2 tan 2 थीटा सेम टू सेम कपी गर्ने। यो पनि सेम टू सेम 4 tan 4 थीटा प्लस 8 into 1 के हुन्छ 8 डिवाइडेड बाय, अब के गर्ने, tan 2 थीटा। थीटा भनेको 4 थीटा हो। अब थीटा को प्लेसमा के छ, 4 थीटा छ, त्यही भएर थीटा को प्लेसमा हामी के राख्छौं, 4 थीटा राख्छौं। फर्मुला युज गरौँ। 2 tan थीटा, थीटा को प्लेसमा के राख्ने, 4 थीटा डिवाइडेड बाय 1 माइनस tan स्क्वायर 4 थीटा। ओके अप टु हियर? यति बुझ्नुभयो होला। नाउ tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा प्लस, अब यो जुन डिनोमिनेटरमा छ यो माथि जान्छ है, यो माथि जान्छ। अब 8 into 1 के हुन्छ 8 माइनस 8 into tan स्क्वायर 4 थीटा 8 tan स्क्वायर 4 थीटा डिवाइडेड बाय 2 tan 4 थीटा। यो जुन तलको छ यो माथि जान्छ। ओके अप टु हियर? आफ्टर दिस tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा। सॉरी, वी हैव टू टेक एलसीएम हियर। एलसीएम के आउँछ, 2 tan 4 थीटा। यो दुईटाबाट एलसीएम लिने, यो दुईटा सेम टू सेम, यो दुईटाबाट एलसीएम लिने। एलसीएम के आएको छ, 2 tan 2 थीटा। ओके, सो यो र यो मल्टिप्लाई गर्ने। 4 into 2 यानी 8 लेख्छौं हामी। tan 4 थीटा एन्ड tan 4 थीटा के हुन्छ, tan स्क्वायर 4 थीटा। यो दुईटा के गर्ने, मल्टिप्लाई गर्ने। 4 into 2 8 tan 4 थीटा tan स्क्वायर 4 थीटा प्लस को प्लस 8 माइनस 8 tan स्क्वायर 4 थीटा। ओके अप टु हियर? नाउ यू क्यान सी यो र यो के हुन्छ, क्यान्सल हुन्छ। ओके, नाउ रिमेनिङ हियर tan थीटा प्लस 2 tan 2 थीटा प्लस 8 डिवाइडेड बाय 2 tan। अब यो 4 थीटालाई फेरि ब्रेक गर्ने 2 into 2 थीटामा, फेरि यसलाई tan 2 थीटा बनाउने। ओके, र फेरि माथि यस्तै सेम टू सेम गर्नुपर्ने हुन्छ। tan थीटा प्लस 2 tan 2 थीटा प्लस यसलाई 2 1 2 2 4 8 भयो। सो 4 डिवाइडेड बाय tan स्क्वायर 2 थीटा। tan 2 थीटा को फर्मुला के हुन्छ, tan 2 थीटा को फर्मुला 2 tan थीटा डिवाइडेड बाय 1 माइनस tan स्क्वायर थीटा। अब थीटा को प्लेसमा के छ, 2 थीटा छ, त्यही भएर थीटा को प्लेसमा हामी के राख्छौं, 2 थीटा राख्छौं। सो 4 वी क्यान राइट हियर 2 tan 2 थीटा डिवाइडेड बाय 1 माइनस tan स्क्वायर 2 थीटा। थीटा को प्लेसमा हामी के राख्छौं, 2 थीटा, किनभने थीटा को प्लेसमा के छ यहाँ 2 थीटा। अब यो माथि गएर मल्टिप्लाई हुन्छ, सेम टू सेम माथि यस्तै सेम फलो गर्ने। tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 into 1 के भयो 4 माइनस 4 into tan स्क्वायर थीटा 4 tan स्क्वायर 2 थीटा डिवाइडेड बाय 2 tan 2 थीटा। नाउ टेक एलसीएम। यो फर्स्ट को सेम टू सेम राख्ने, यो दुईटाबाट के गर्ने, एलसीएम लिने। सो एलसीएम के आउँछ यहाँनिर 2 tan 2 थीटा। सो 2 tan 2 थीटा। अब यो दुईटा के गर्ने, मल्टिप्लाई गर्ने।
2 into 2 4 tan 2 theta tan square 2 theta plus 4 minus 4 tan square 2 theta. Now you can see here यो र यो हामी के गर्छौं क्यान्सल गर्न सक्छौं. एउटा पोजिटिभ छ अर्को नेगेटिभ छ. सो क्यान्सल भयो यो एन्ड रिमेनिङ हियर tan theta plus 4 divided by 2 tan 2 theta. But 2 1s are 2, 2 2s are 4. So we can write here tan theta plus 2 divided by अब tan 2 theta को formula use गर्ने. What is the formula of tan 2 theta? 2 tan theta divided by 1 minus tan square theta. फेरि सेम पहिले जस्तै यो के जान्छ माथि जान्छ. So we can write here tan theta plus 2 into 1 2 minus 2 into tan square theta 2 tan square theta divided by 2 tan theta. Okay player. अब यो दुईटा के गर्ने मल्टिप्लाई गर्ने. First of all we have to take LCM. LCM के आउँछ 2 tan theta र यो दुईटा मल्टिप्लाई गर्ने. So 2 tan theta tan square theta plus 2 minus 2 tan square theta. Okay player. Now this positive and this one negative, so cancel and remaining here 2 by 2 tan theta. Okay player. Now 2 and 2 cancel, so here 1 by tan theta and 1 by tan theta means cot theta. 1 by tan theta भनेको के हो cot theta. So यो क्वेशन एकदमै इम्पोर्टेन्ट छ क्लास 10 SEE स्टुडेन्ट को लागि. So you can see here prove that 1 by sin 2a plus cos 4a by sin 4a हामीलाई के प्रूफ गर्नुपर्ने यहाँनेरि cot a minus cosec 4a. So taking LHS, so सुरुमा LHS लिने 1 by sin 2a plus cos 4a divided by sin 4a. Okay up to here 1 by यहाँनेरि हामीले sin 2a सेम टु सेम लेख्ने sin 2a plus cos 4a. यसलाई के हामी लेख्छौं sin 4a को प्लेसमा हामी डाइरेक्टली यहाँनेरि के लेख्छौं 2 sin 2a cos 2a. यो कसरी आयो म यहाँनेरि शो पनि गर्दिन्छु तपाईलाई. sin 4a भनेको के हो sin 2 into 2a. अब यो के को फर्ममा भयो sin 2a. a को प्लेसमा के छ 2a छ. sin 2a को फर्मुला के हुन्छ 2 sin a cos a. a को प्लेसमा के छ यहाँ 2a. त्यही भएर हामी के लेख्छौं 2a लेख्छौं. So now we can take common. Sorry, we have to take LCM. Now we have to take LCM. LCM के आउँछ कमन के छ यहाँनेरि sin 2a. So sin 2a भनेपछि एकपल्ट मात्र लेख्ने 2 sin 2a cos 2a के भएको छ यहाँनेरि LCM. LCM के आयो 2 sin a cos a. कमन चाहिँ एकपल्ट लेख्ने अरु चाहिँ रिमेनिङ. अब डिवाइड गर्ने यो र यो डिवाइड गर्ने. अब यहाँ हेर्नुस् त sin 2a क्यान्सल हुन्छ. रिमेनिङ के भयो 2 cos a 1 सँग मल्टिप्लाई गरिदिने 2 cos 2a प्लस को प्लस फेरि के गर्ने यो दुईटा हामी डिवाइड गर्नुपर्छ. यहाँ हेर्नुस् त यो र दुईटा क्यान्सल हुन्छ 2 र 2 क्यान्सल भयो sin 2a क्यान्सल cos 2a क्यान्सल. यो दुईटै डिवाइड गर्दा रिमेनिङ 1 into cos 4a केही बाँकी भएन 1 into माथिकोले मल्टिप्लाई गर्ने cos 4a. अब हामी cos 4a को फर्मुला युज गर्ने cos को फर्ममा. यहाँ हेर्नुस् म यहाँ फर्मुला पनि लेखिदिन्छु. cos 2a को फर्मुला के हुन्छ cos को फर्ममा 2 cos square a minus 1. तर यहाँ के छ cos 4a छ. सो cos 4a लाई हामी cos 2 into 2a बनाउने पहिला. cos 2a a को प्लेसमा के छ 2a छ. त्यही भएर a को प्लेसमा के लेख्छौं हामी 2a लेख्छौं. सो वी क्यान राइट 2 cos square 2a minus 1. यो चाहिँ हामीले यहाँ लेख्नु पर्ने भयो 2 cos 2a plus cos 4a को प्लेसमा हामी के लेख्छौं 2 cos square 2a minus 1 divided by 2 sin 2a cos 2a. Okay up to here. Now we have to take common from this two term. यो दुईटा टर्मबाट कमन लिने. Okay, so we can write here
2 यो दुईटा टर्मबाट कमन लिने 1 लाई लिने होइन अब 2 र 2 कमन 2 आयो cos 2a स्क्वायर यहाँ दुईटा cos 2a छ यहाँ cos 2a एउटा छ सो cos 2a कमन आएको छ व्हाट इज रिमेनिङ यहाँ कुनै पनि एलिमेन्ट्स रिमेनिङ भएन भने हामी के लेख्छौं 1 प्लस को प्लस 2 कमन cos स्क्वायर 2a यहाँ एउटा cos 2a कमन आएको छ सो व्हाट इज रिमेनिङ cos 2a रिमेनिङ ओके माइनस 1 डिवाइडेड बाइ 2 sin 2a cos 2a अब हामीले cos 2a क्यान्सल गर्नु हुँदैन किनभने यहाँ माइनस छ यसलाई सेपरेट गर्ने कसरी सेपरेट गर्ने लुक एट हियर 2 cos 2a 1 plus cos 2a divided by 2 sin 2a cos 2a minus 1 divided by यो तलको 2 sin 2a cos 2a ओके अप टु हियर अब हेर्नुस् त 2 and 2 क्यान्सल हुन्छ cos 2a के भयो क्यान्सल भयो व्हाट इज रिमेनिङ हियर 1 plus cos 2a divided by sin 2a minus 1 by यो के को फर्मुला हो 2 sin theta cos theta theta को प्लेसमा छ 2 sin a cos a फर्मुला sin 2a हुन्छ sin 2a को प्लेसमा के छ 2a छ सो a को प्लेसमा हामी के लेख्छौं 2a नै लेख्छौं आफ्टर दिस 1 plus अब cos 2a को फर्मुला फेरि युज गर्ने 2 cos square a minus 1 र sin 2a को फर्मुला के हुन्छ 2 sin a cos a minus 1 by sin 2a यो दुईटा मल्टिप्लाई गर्ने and we get here sin 4a after this 1 र 1 के हुन्छ क्यान्सल हुन्छ so what is remaining here 2 cos square a divided by 2 sin a cos a minus 1 by sin भनेको के हो cosec so we can write here cosec 4a after this you can see here 2 and 2 cancel square and cosec cancel so यानी cos a by sin a के हुन्छ cot a so we can write here cot a minus cosec 4a हामीले के प्रुफ गर्नुपर्ने cot a minus cosec 4a and we got here cot a minus cosec 4a at last we have to write down RHS proved hope you understand this question from class 10 trigonometry र SE exam को लागि एकदमै इम्पोर्टेन्ट भिडियो मन पर्यो भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब